नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। भारतीय मन्त्री परिषदले अनुमोदन गर्यो नेपालसँगको विद्युत खरिद समझदारी। 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने। बाढीले ध्वस्त कागबेनी पुनर्निर्माणमा सरकारले प्राथमिकता दिने गृह मन्त्री श्रेष्ठको भनाई। बस्तीलाई सुरक्षित बनाउने प्रतिबद्धता। चालू वर्षको पहिलो महिनामै अलैची निर्यात 300% ले बढ्यो। काकरभिट्टाबाट 96 करोड 46 लाखको अलैची भारत निकासी। ब्ल्याक सी खाद्य सम्झौता नवीकरण नगर्ने पुटिनको अडान। रुसको अडानले विश्व खाद्य आपूर्तिमा अवरोध पुग्ने चिन्ता। र एसिया कप क्रिकेटमा आज अफगानिस्तान र श्रीलङ्काले प्रतिस्पर्धा गर्दै सुपर 4 मा स्थान बनाउने श्रीलङ्काको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं भारत सरकारको निर्णय सम्बन्धी प्रसङ्गबाट। भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव स्वीकृत गरेको छ। हालै बसेको भारतको मन्त्री परिषद बैठकले नेपालको प्रस्ताव स्वीकृत गरेको भारतका लागि नेपाली राजदूत शंकर शर्माले ट्विट गरेर जानकारी दिएका हुन्। भारतीय मन्त्री परिषदको निर्णयसँगै अब नेपालबाट बिजुली ल्याउने विषयमा थप अध्ययन र गृह कार्य हुने शर्माले उल्लेख गरेका छन्। भारतको निर्णयले विद्युत विकासको नयाँ मार्गचित्र बनाउने बाटो खुला गरेको उनको भनाइ छ। भारतको निर्णयले नेपालको आर्थिक विकास र पुनर्संरचनामा महत्त्वपूर्ण भूमिका खेल्ने पनि शर्माले उल्लेख गरेका छन्। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने लक्ष्य राखिएको बताएका थिए। सोही कुरालाई भारतको मन्त्री परिषद बैठकले अनुमोदन गरेको हो। कोशी प्रदेश सरकार विरुद्ध नेकपा एमालेको रिटमा आजबाट प्रतिवादीको बहस सुरु भएको छ। निवेदक पक्षको बहस हिजो सकिएपछि आजबाट प्रतिवादीको बहस सुरु भएको हो। सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल, कुमार चुडाल र नकुल सुवेदीको पूर्ण इजलासमा हिजोदेखि निरन्तर सुनुवाई सुरु भएको थियो। आज प्रतिवादी कोशी प्रदेश सरकार पक्षको बहस हुनेछ। बुधबारसम्म आदेश हुन सक्ने अपेक्षा गरिएको छ। मुख्यमन्त्री थापाले संसदबाट असंवैधानिक तरिकाले विश्वासको मत लिएको भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भदौ 6 गते सर्वोच्चमा रिट दायर गरेका थिए। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको किर्ते मुद्दामा आजदेखि प्रतिवादीका कानून व्यवसायीले बहस थालेका छन्। 290 जना प्रतिवादी बनाइएको मुद्दामा प्रतिवादी तर्फका कानून व्यवसायीको बहस भने केही दिन चल्नेछ। प्रतिवादी तर्फका कानून व्यवसायीको बहसपछि सरकारी वकिलको जवाफी बहस हुनेछ। जवाफी बहस सकिएपछि काठमाडौँ जिल्ला अदालतले प्रतिवादीलाई थुनामाकी तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश दिनेछ। काठमाडौँ जिल्ला अदालतमा जारी प्रारम्भिक थुनछेकको सुनुवाईमा सरकारी वकिलले बहस सकिसकेका छन्। उनीहरूले प्रतिवादी बनाइएका सबैलाई थुनामा पठाउनु पर्ने जिकिर गरेका छन्। सरकारी लिखत तथा दस्तखत किर्ते गरी ललिता निवासको सरकारी जग्गा व्यक्तिको बनाउने काम गरेको भन्दै 290 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। सो किर्ते प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरेको थियो। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले मुस्ताङको कागबेनी बस्तीलाई पहिले भन्दा व्यवस्थित र उन्नत ढङ्गले पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा स्थलगत निरीक्षण गर्न पुगेका गृह मन्त्री श्रेष्ठले तिनै तहका सरकारसँग समन्वय गरी मुख्य योजना बनाएरै पुनर्निर्माणमा लाग्ने बताएका हुन्। मुस्ताङ धार्मिक र पर्यटनको हिसाबले महत्त्वपूर्ण क्षेत्र भएको बताउँदै मन्त्री श्रेष्ठले भौतिक संरचनाको पुनर्निर्माण गर्दा
पहिलेको भन्दा व्यवस्थित र उन्नत बनाउने उल्लेख गरे। क्षेत्रको विकासको निम्ति अझ बढी काम अगाडि बढाउने र यो क्षेत्रको पर्यटकीय विकासको निम्ति अझ बढी व्यवस्थित ढङ्गले योजना बनाउने र उत्तरी नाका लोमाथोङ नाकालाई कसरी चाहिँ दुई देशको बीचको नाकाका रूपमा व्यापारिक नाकाको रूपमा सञ्चालन गर्ने त्यो बारेमा समेत हामी छलफल गरिराखेका छौँ। गृहमन्त्री श्रेष्ठले कोरोला नाकालाई चीन र नेपाल बीचको व्यापारिक नाकाका रूपमा कसरी सञ्चालन गर्ने भन्ने विषयमा सरकारले गम्भीरताका साथ पहल गर्ने बताए। बेनी जोमसोम कोरोला सडकमा 12 मास यातायात सञ्चालनको व्यवस्था मिलाउन पहल भइरहेको उनको भनाइ थियो। साउन 28 गते कागखोलामा आएको बाढीबाट 1 अर्ब रुपैयाँ भन्दा बढीको क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको छ। नगद सामान र संरचनामा मात्र 81 करोड 83 लाख बराबरको क्षति भएको छ। एमाले लुम्बिनी प्रदेशको अधिवेशनमा नेतृत्व चयनका लागि आज मतदान भएको छ। बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म मतदान भएको हो। आजै साँझसम्म नतिजा बाहिर ल्याउने तयारी छ। एमाले लुम्बिनीको नयाँ नेतृत्वका लागि अध्यक्षमा पाल्पाका राधाकृष्ण कण्डेल र प्युठानका हरिप्रसाद रिजाल प्रतिस्पर्धामा छन्। उपाध्यक्षमा रूपन्देहीका भोजप्रसाद श्रेष्ठ एवं विश्वराज बराल, बाँकेका पूजन विश्वकर्मा र रोल्पाका शान्तकुमार वलीबीच प्रतिस्पर्धामा छन्। सचिव निर्विरोध भएका छन् भने उपसचिव खुलामा 3 र महिलामा 3 जना प्रतिस्पर्धामा छन्। उपसचिव खुलामा उपेन्द्र लाल कामी, दुर्गा प्रसाद थारू चौधरी र पूर्ण मगर चुनावी मैदानमा छन्। उपसचिव महिलामा आरती पौडेल, लीला राणा मगर र बसन्ती अधिकारीले प्रतिस्पर्धा गर्दैछन्। यस्तै लेखा कमिटी अध्यक्षमा दामोदर घिमिरे र विष्णुराज भिसीको उम्मेदवारी परेको छ। आगामी नेतृत्वका लागि पदाधिकारीमा सचिव सहित भूगोलतर्फ 12 मध्ये 8 जिल्लाका सदस्य निर्विरोध निर्वाचित भएका छन्। 5 पदाधिकारी मध्ये 4 पदमा निर्वाचन भइरहेको हो। यसबाहेक भूगोलतर्फ रूपन्देही, गुल्मी, बाँके र दाङ जिल्ला गरी 4 जिल्ला, लेखा कमिटी र प्रदेश खुल्लातर्फ मतदान भएको छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनले क्रिकेट रङ्गशाला निर्माणका लागि पहल गर्ने बताएका छन्। 16औं संस्करणको एसिया कप क्रिकेटमा नेपालको प्रदर्शन हेरेपछि उनले सामाजिक सञ्जाल मार्फत सरकारले काठमाडौँ महानगर वा आसपासमा आवश्यक 100 रोपनी जग्गा उपलब्ध गराएमा महानगर रङ्गशाला बनाउन पहल गर्ने बताएका हुन्। प्रमुख शाहले पूर्वाधार निर्माण भए मात्र खेलको विकास हुन सक्ने उल्लेख गर्दै एकै खेलबाट करोडौं रकम आर्जन गर्न सकिने पनि बताएका छन्। उनले आगामी 3 वर्षभित्र सिकाइ सुविधाका लागि हरेक वडामा बलिङ नेट राख्ने निर्णय यसअघि नै गरिसकेको पनि स्मरण गराएका छन्। रङ्गशाला र केही ठूला खेलहरू हुने हो भने खेल विकास हुने उनको भनाइ छ। नेपाली क्रिकेट प्रशंसकहरू विभिन्न देशबाट श्रीलङ्का पुगेको उल्लेख गर्दै उनले अनुमानित हिसाबका आधारमा त्यहाँ पुगेका सबै नेपालीहरूको मात्रै खर्च 30 करोड हुन सक्ने जनाएका छन्। उनले श्रीलङ्कामा नेपाल र भारत बीच खेल भइरहेको रङ्गशाला हाम्रो त्रिवीको क्रिकेट स्टेडियम जस्तै रहेको पनि उल्लेख गरेका छन्। खेल भएको रङ्गशालामा 40-50 जति भारतीय क्रिकेट समर्थक भए पनि नेपालीको संख्या 1500 देखि 2000 को बीचमा रहेको समेत बालेनले उल्लेख गरेका छन्। अवैध सुन तस्करी अनुसन्धानका लागि करिब 2 साता बाँकी रहँदा केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धानलाई तीव्र रूपमा अघि बढाएको छ। तस्करी प्रकरणमा संलग्न नेपाली व्यापारी विरुद्ध पनि बलिया प्रमाण जुटाउन बाँकी रहेको जनाएको नेपाल प्रहरीले अनुसन्धान समय अवधिभित्रै सम्पन्न गर्ने दावी गरेको छ। संगठित अपराध कसुरमा अनुसन्धानका लागि 2 साता मात्र बाँकी रहँदा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानलाई तीव्रता दिएको छ। विद्युतीय चुरोट, भेप र सवारी साधनका ब्रेक सूमा लुकाएर सुन तस्करी गरिएको दुवै प्रकरणमा सीआईबीले अनुसन्धान गरिरहेको छ। सुन तस्करी गरेका दुवै गिरोहहरूबीच संलग्नता देखिएको छ। पहिलो चरणमा अनुसन्धान सकाएर पक्राउ परेका विरुद्ध मुद्दा दायर गर्ने र अन्यको हकमा प्रमाणको आधारमा पछि अनुसन्धान गर्दै लैजाने प्रहरीले जनाएको छ।
अनुसन्धानलाई निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको समेत सहयोग लिएको छ। इन्टरपोलको दुई किसिमको हुन्छ, एउटा एमएलएटी हुन्छ, त्यसरी डाइरेक्टली हुने पनि भयो, अर्को चाहिँ हाम्रो इन्टरपोल हेडक्वार्टर थ्रु पनि हुन्छ, अथवा इन्टरपोल मेम्बर स्टेट अनुसार पनि हामीले चाहिँ सहयोग लिने चाहिँ प्रावधान छ। त्यो अनुसार चाहिँ हामीले सहयोग मागिरहेका छौँ। नेपालमा सुन ल्याउने चिनिया गिरोह पक्राउ परे पनि भारत लैजाने व्यक्तिसम्म अझै प्रहरी पुग्न सकेको छैन। सो प्रकरणमा संलग्न नेपाली व्यापारी विरुद्ध पनि अझै बलिया प्रमाण जुटाउने बाँकी रहेको प्रहरीको भनाइ छ। उक्त प्रकरणको छानबिनको लागि केही प्रहरी अधिकारीहरू अनुसन्धानका लागि हङकङ र भारत समेत पुगेका छन्। 61 केजी अवैध सुन प्रकरणमा प्रतिवेदन बुझाउने तयारी भइरहँदा विद्युतीय चुरोट मार्फत गरिएको अवैध सुन तस्करीमा संलग्नहरूमाथि मुद्दा दर्ता गरी अघि बढाइएको छ। समय अवधिभित्र अनुसन्धान पूरा गर्ने प्रहरीको दाबी छ। नेपाल प्रहरीको अथवा अनुसन्धानमा संलग्न सबै प्रहरी कर्मचारीको चाहिँ ध्येय के हुन्छ, सकेसम्म धेरैभन्दा धेरै अपराधीहरू अथवा अपराधको चाहिँ तल्लो तहसम्म जडासम्म जाने र त्यसलाई चाहिँ नियन्त्रणमा लिएर आफ्नो सफलता चाहिँ हासिल गर्ने हो। ब्रेक्सुको आवरणमा ल्याएको सुन प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फन्सार कार्यालयका 2 अधिकृत तस्कर, फरिया र फन्सार एजेन्ट सहित 26 जना पक्राउ परेका छन्, जसमा 7 जना विदेशी नागरिक रहेका छन्। पर्यटक र बिजनेस भिसामा आएका चिनिया र विदेशी नागरिकलाई अध्यागमनको कालो सूचीमा राखेर नियन्त्रणमा लिने तयारी भइरहेको जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कतारी राजा नेपालको भ्रमणमा आउने भएका छन्। राजा शेख तमिम बिन हमद अल थानीको केही महिनामै भ्रमण हुने गरी तयारी भइरहेको हो। कार्तिक अन्तिम सातासम्ममा भ्रमण हुने गरी तयारी भइरहेको बताइएको छ। उनले नेपालमा रहँदा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल सहितलाई भेट्नेछन्। भ्रमणका क्रममा 2 देशबीच विभिन्न सम्झौतामा हस्ताक्षरको तयारी समेत छ। सन् 2005मा भएको श्रम सम्झौता भएको यसपटक 18 वर्षपछि सम्झौता गर्ने तयारी छ। मुलुकबाट कुल निर्यात घटिरहेका बेला पूर्वी सीमा काकरभिट्टाबाट स्वदेशी उत्पादन अलैँचीको निर्यात वात्तै बढेको छ। गत वर्षको साउन महिनाको तुलनामा चालु आर्थिक वर्षको पहिलो महिनामै अलैँचीको निर्यात 322% वृद्धि भएको हो। मुलुकबाट कुल निर्यात घटिरहेका बेला पूर्वी सीमा काकरभिट्टाबाट स्वदेशी उत्पादन अलैँचीको निर्यात वात्तै बढेको छ। गत आर्थिक 2079-80 को साउन महिनाको तुलनामा चालु आर्थिक वर्ष साउन महिनामा 322%ले अलैँचीको निर्यात वृद्धि भएको हो। मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष साउन महिनामा 22,85,86,000 मूल्य बराबरको 2,77,869 केजी अलैँची निर्यात भएको थियो। तर यो साउन महिनामा मात्रै 96,46,05,000 रुपैयाँ बराबरको 7,88,740 किलो अलैँची निर्यात भएको हो, जुन अघिल्लो वर्षको भन्दा मूल्यका हिसाबले 73 करोड बढी र प्रतिशतका हिसाबले 322 बढी हो। मेची भन्सारको कृषिजन्य उत्पादन निकासी गर्ने भन्सार नै हो मेची। त्यसले गर्दाखेरि प्रमुख कृषिजन्य वस्तु हुन्, चिया, अलैँची जस्ता वस्तुहरू चाहिँ महत्त्वपूर्ण वस्तु हुन्। हाल निकासी भएको अलैँची गत वर्ष उत्पादन भएको अलैँची हो। अलैँचीको नयाँ उत्पादन आगामी असोज महिनादेखि निक्लन थाल्छ। उत्पादित अलैँची असोजबाट सङ्कलन तथा प्रशोधन गरी किसानले व्यवसाय मार्फत बिक्री गर्ने गर्छन्। अधिकांश अलैँची भारततर्फ निकासी हुने गर्दछ। भारतमा उत्पादित अलैँचीले नेपाली बजारमा प्रभाव पर्ने गर्दछ। भारतमा उत्पादन कम भयो भने माग बढ्छ भने भारतमा उत्पादन बढ्यो भने माग कम हुने गर्दछ, जसले गर्दा नेपालमा प्रत्यक्ष असर किसानसँगै व्यवसायलाई पर्ने गरेको नेपाल अलैँची व्यवसाय महासङ्घले बताउँछन्। अलैँचीको मूल्य बढे सँगसँगै चाहिँ यो स्टकको माल पनि अहिले हामीले चाहिँ निर्यात गरेको कारणले दुईटै चाहिँ एमाउन्ट पनि र यसको चाहिँ भोल्युम पनि दुईटै कुरा र यसको क्वान्टिटी पनि बढ्न गएको हो। अलैँची पूर्वी पहाडी जिल्लाका किसानको मुख्य आम्दानी स्रोत हो। हालसम्म 43 जिल्लामा अलैँची उत्पादन हुँदै आएको महासङ्घले जनाएको छ। मुलुकमा उत्पादित 200% अलैँची मात्रै आन्तरिक खपत हुने गरेको महासङ्घको भनाइ छ। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।
सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा ऐन विभेदकारी भएको भन्दै संशोधनको माग गर्दै चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिले धरनालाई निरन्तरता दिएको छ। समितिले आज 25औं दिन पनि काठमाडौँको माइतीघर मण्डलामा धरना दिएको हो। ऐनकै कारण मेडिकल शिक्षालय बन्द भएकाले आन्दोलन गर्नु परेको सरकारवालाको भनाइ छ। 4 वर्षसम्म चिकित्सा शिक्षा आयोगले काम गरेको हेऱ्यौँ। यो 4 वर्षमा के भयो भने देशभित्र 228वटा हाम्रा शिक्षण संस्था बन्द भए, देशवासीले लगानी गरेका शिक्षण संस्था बन्द भए र पारी बोर्डर पारी 157वटा कलेज खुले यही नर्सिङ र पारामेडिकल शिक्षाका लागि। यो देशभित्र बन्द हुने र देश बाहिर यही समयमा शिक्षण संस्था खोल्ने संयोग मात्रै हो त कि साँठगाँठ हो? सरकारले माग नसुनेको भन्दै प्रदर्शनकारीले रित्तो थाल छटाउँदै माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन समेत गरेका छन्। चिकित्सा शिक्षा ऐनका कारण 100 शैय्याको अस्पताल नहुने 228 भन्दा बढी मेडिकल शिक्षालय बन्द हुन पुगेका छन्। आगामी बिहिबार तानसेनमा मनाइने 203औं भगवती रथयात्राको तयारी भव्य रूपमा भइरहेको छ। श्री 7 रण उजिरेश्वरी भगवती गुठी व्यवस्थापन समितिले पत्रकार सम्मेलन गरी भगवती जात्रा विजय उत्सवलाई भव्य बनाउने गरी तयारी भइरहेको जनाएको हो। मन्दिरमा विधिवत पूजा सुरु गर्ने, भजन कीर्तन गर्ने, राति 11:30 बजेदेखि पौने 12 बजे भित्र बजार घुमाउने रथलाई 3 पटकसम्म परिक्रमा गराउने र भगवतीको मूर्ति राख्ने कार्यक्रम रहेको समितिले जनाएको छ। भदौ 21 गते 12:30 बजेदेखि 1 बजेको बीचमा विजय उत्सव स्वरूप भगवतीको रथ उठाउने कार्यक्रम रहेको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरी र विशिष्ट अतिथिको रूपमा नेपाली सेनाका बलाधिकृत रथी सरोज प्रताप राणाको सहभागिता रहने बताइएको छ। समिति विभिन्न 9वटा विभिन्न उपसमिति गठन गरी विजय उत्सवलाई भव्य बनाउन लागि परेको छ। काभ्रेको बनेपाका 69 सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत 23,000 भन्दा बढी विद्यार्थीको निशुल्क आँखा परीक्षण सुरु गरेको छ। बनेपा नगरपालिका र एईको मासुनागा आँखा अस्पतालको समन्वयमा नगरका सबै विद्यार्थीको स्वास्थ्य परीक्षण थालिएको हो। विद्यार्थीहरूले अध्ययन गर्न नसक्नुमा आँखाको दृष्टि मुख्य समस्या देखिएकाले आँखा परीक्षण गर्न लागेको नगरपालिकाले जनाएको छ। नगरको भविष्य भनेर हामी बुझ्छौँ बालबालिका विद्यार्थीहरूलाई, उहाँहरूले देख्न सक्छ कि सक्दैन भने हामी पनि अलिकति अन्यलमा भयो। एउटा डाटा एउटा कार्यक्रममा जाँदा 15% विद्यार्थीहरूले चाहिँ आँखा राम्रोसँग देख्दैन भन्ने आयो। सामुदायिक स्कुलहरूमा 5% विद्यार्थीहरूले राम्रोसँग देख्न सक्दैन भन्ने कुरा आयो। त्यसैले एउटा चिन्ता चाहिँ जन्माया भनौँ एक हिसाबले यो कार्यक्रम गर्नैपर्छ भनेर हामी सल्लाह गरेर अगाडि बढ्यौँ। बालबालिकाहरूको बाँकी जीवन र स्वास्थ्य तथा क्रियाकलापमा सहयोग पुग्ने देखेर परीक्षणमा सहयोग गरिएको आँखा अस्पतालले जनाएको छ। सोही काम गर्नु उत्तम हुन्छ। मलाई लाग्छ हामी आज त्यही कर्ममा छौँ जुन कर्म गर्दैछौँ। यो पछुताउनु पर्ने कर्म होइन, यो वास्तवमा गौरव गर्नुपर्ने कर्म हो। यो कर्ममा सबैजना लागौँ, सबैजना मिलौँ र यहाँका भाइ बहिनीहरूको आँखासँग सम्बन्धित कुनै पनि समस्या छ भने त्यसको निदानमा सामूहिक सार्थक प्रयत्न गरौँ। नगरपालिकाले आँखा परीक्षणसँगै तत्कालै आवश्यक पर्ने औषधि निशुल्क उपलब्ध गराएको छ। आँखामा अन्य समस्या देखिएमा अस्पतालसम्म पुर्याएर निशुल्क सेवा उपलब्ध गराइने नगरपालिकाले जनाएको छ। बनेपा नगर क्षेत्रका सामुदायिक र संस्थागत विद्यालयमा 23,382 विद्यार्थी अध्ययनरत छन्। 7 वर्षदेखि बढुवा प्रक्रिया रोकिएको भन्दै शिक्षण कल्याण समाजले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको परीक्षा शाखामा तालाबन्दी गरेपछि परीक्षा र पठन पाठन पनि प्रभावित भएको छ। आन्दोलनको 5 दिन बितिसक्दा पनि प्रतिष्ठानका पदाधिकारी, व्यवस्थापन, कार्यकारिणी समितिले माग सम्बोधन नगरेपछि थप दबावका लागि तालाबन्दी गर्नु परेको आन्दोलनरत पक्षको भनाइ छ। आन्दोलनका कारण पूर्व निर्धारित शैक्षिक क्यालेन्डर अनुसार आइतबार एमबीबीएस र बीएससी बीएमएलटीको परीक्षा स्थगित भएको छ। प्रतिष्ठानमा कार्यरत चिकित्सक शिक्षकहरूको 7 वर्षदेखि बढुवा भएको छैन।
रोकिएको बढुवा प्रक्रिया सुरु नगर्दा प्रतिष्ठानबाट कतिपय चिकित्सक शिक्षकहरू राजीनामा दिएर अन्यत्र पलायन भएको समाजले जनाएको छ। बढुवाको विज्ञापन खुले पनि अन्तर्वार्ताको मिति हालसम्म नतुकिएकाले तत्काल प्रक्रिया थालिनुपर्ने समाजको माग छ। 15 वर्षदेखि बीपी प्रतिष्ठानमा कार्यरत 1200 भन्दा बढीको बढुवा नभएको भन्दै कर्मचारी पनि आन्दोलनको तयारीमा छन्। वीरगञ्ज नगरपालिकाले नगरवासीका घर सहजै पहिचान गर्न वैज्ञानिक ठेगाना प्रणालीको सुरुवात गरेको छ। बढ्दो शहरीकरणसँगै घर सङ्ख्या बढ्दै गएकाले घर पहिचानमा सहज होस् भन्ने उद्देश्यले महानगरपालिकाले मेट्रिक ठेगाना प्रणालीको थालनी गरेको हो। वीरगञ्ज 10 आदर्श नगरमा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा बैंक रहेको भवनमा महानगर प्रमुख राजेशमान सिंहले नम्बर प्लेट टाँस गरी मेट्रिक ठेगाना प्रणाली सुरुवात गरेका हुन्। नगरपालिकालाई व्यवस्थित र स्मार्ट नगरका रूपमा विकास गर्न यो प्रणालीले टेवा पुर्याउने महानगरका प्रमुख सिंहले बताए। महानगरको आरयुडीपी प्रोजेक्ट अन्तर्गत एडीबीको सहयोगमा यो प्रणाली सुरु गर्न लागि हो। गणकले आवश्यक तथ्याङ्क सङ्कलन गरी त्यसका आधारमा मेट्रिक ठेगाना प्रणाली बनाउने गर्छन्। सडकको चोक तथा मिलन बिन्दुदेखि कुनै निश्चित घरको दूरीका आधारमा घरको ठेगाना पत्ता लगाउन सकिने प्रणाली मेट्रिक ठेगाना प्रणाली हो। सो दूरीलाई आधार मानेर घरको नम्बर, टोल र बाटोको नाम उल्लेख गरी सोही आधारमा घर घरमा नम्बर प्लेट राखिनेछ। पहिलो चरणमा महानगरको वडा नम्बर 1 देखि 16 सम्म वैज्ञानिक ठेगाना प्रणाली सुरु गर्नेछ। वृद्ध वृद्धाको बसी बियालो गर्ने ठाउँ चौतारी बिस्तारै लोप हुँदै जान थालेको छ। जीवनको उत्तरार्धको समयलाई आफ्नै उमेर समूहका सदस्यसँग भलाकुसारी गर्ने थलो चौतारी हराउन थालेपछि झापामा यसको संरक्षणको पहल थालिएको छ। वृद्ध वृद्धाहरूको बस्ती बियालो गर्ने ठाउँ बनेको चौतारी बिस्तारै लोप हुँदै जान थालेको छ। घरका सदस्य व्यस्त हुँदा दिनभर चौतारी र प्रतीक्षालयमा रमाउँदै आएका वृद्ध वृद्धालाई बढ्दो शहरीकरणले चौतारीहरू मासिन थालेका छन्। ज्येष्ठ नागरिक समाजको मार्गदर्शक हुन्। उनीहरूको सहजता र सम्मान गर्दै झापाको नमुना सहारा नेपालले केही वर्षदेखि ज्येष्ठ नागरिक चौतारी निर्माण गर्दै आएको छ। स्थानीय तहको साझेदारीमा जिल्लाका विभिन्न क्षेत्रमा ज्येष्ठ चौतारी निर्माणले वृद्ध वृद्ध नागरिकलाई सहज भएको छ। हामीभन्दा अग्रजहरू जो हुनुहुन्थ्यो उहाँहरू बजार भर्न यहाँ बजार आउनुहुन्थ्यो। एउटा दोकानमा गयो, चिया खायो, चिया खाइसकेपछि त्यहाँ बसिरहने आवश्यकता हुँदैन। सुत्त निस्क्यो, तुरुन्त घर फिर्न पनि सकिने अवस्था थिएन। कमसेकम वरिपरबाट साथीभाइहरू आयो भने एउटा भलाकुसारीको मेलो हुन्छ। चौतारीमा आएपछि अब हामीलाई के सहज भयो भने जस्तै शनिबार बुढाबुढी आउने बेला आउने, अब बुढाबुढी मात्रै नभएर केटाकेटी पनि आउने। शनिबार केटाकेटी पनि आउँछन्, बुढाबुढी पनि आउँछन्, बुढाबुढी आए ठाउँ केटाकेटी पनि आउँछन्। ज्येष्ठ नागरिकले समाजमा सभ्यता र संस्कार सिकाएको भन्दै उनीहरूको ज्ञान, सिप, अनुभव आदान प्रदान गर्न चौतारी सार्थक बनेको छ। सहारा नेपालले भेटघाटसँगै भजन कीर्तन गर्ने मनोरञ्जन स्थलको रूपमा चौतारी सहितको भवन निर्माण गरेको जनाएको छ। संस्थाले जिल्लाका विभिन्न पालिकामा झण्डै 3 करोड खर्चिएर 25 वटा ज्येष्ठ चौतारी निर्माणमा सहयोग गरिसकेको छ। आगामी दिनमा संस्थाले वार्षिक 10 वटाका दरले ज्येष्ठ चौतारी निर्माण गर्ने लक्ष्य लिएको छ। भविष्यमा हरेक टोलमा चाहिँ यो ज्येष्ठ नागरिक चौतारी बनाउने र एउटा साथी सङ्गीसँग चाहिँ एउटा गर्ने र उहाँ एउटा ज्येष्ठ सदस्यहरूको संरक्षण, एउटा सम्मान चाहिँ र यो भविष्यमा चाहिँ उहाँहरूले देखाएको बाटोमा अन्य युवा पुस्ता पनि अगाडि बढोस् भन्ने सोचका साथ यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ। पछिल्लो पुस्ताका मानिस आफ्नै काममा व्यस्त छन्। ज्येष्ठ नागरिकको जीवन भने दिन प्रतिदिन एक्लिदो छ। तिनै ज्येष्ठ नागरिकको बसी बियालो गर्ने ठाउँ चौतारी बनेको छ। चौतारीमा अहिले उनीहरू भजन कीर्तन अनुभव साटासाट गर्ने गर्छन्। हामीले एउटा दिवा सेवा भन्ने कार्यक्रम चलाएको छौँ। यहाँ हरेक शनिबार यहाँ हुन्छ। त्यसले गर्दा उहाँहरू भेला हुनुहुन्छ यहाँ, अनि त्यहाँबाट पुराना आफ्ना कथाहरू निकाल्नुहुन्छ, श्लोकहरू भन्नुहुन्छ, भजन गाउनुहुन्छ, खुसी हुनुहुन्छ। त्यो दिनभरि खुसी पठाएर के भयो भने
ज्येष्ठ नागरिकहरूलाई चाहिँ यी भवन बनेकाले बस्न भयो। 1,60,000 सेयर सदस्य र पूर्वका 6 जिल्लामा 80वटा केन्द्रबाट सेवा प्रवाह गरिरहेको संस्थाले ज्येष्ठ नागरिकबाट अहिलेको पुस्ताले ज्ञान लिनुपर्ने भन्दै उनीहरूका लागि थालिएको यो सत्कर्म अन्यका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। व्यावसायिकतासँगै सामाजिक दायित्वमा पनि सबैको हातेमालो हुनुपर्छ भन्ने सन्देश पनि यस्तो कार्यले प्रदान गरेको छ। झापाबाट सन्तोष न्युपानेको रिपोर्ट। पर्वतको फलेवास नगरपालिका 3 को शङ्कर पोखरीमा रहेको पुर्कोट क्षेत्र धार्मिक र ऐतिहासिक स्थलको रूपमा चिनिन्छ। सम्पदा नै देशको पहिचान हो। ऐतिहासिक क्षेत्रको संरक्षण गर्ने उद्देश्यले यहाँका मठ मन्दिर र पदमार्गको जीर्णोद्धार गरिएको छ। पर्वतको फलेवास नगरपालिका 3 शङ्कर पोखरीमा रहेको पुर्कोट समुद्री सतहबाट करिब 1600 मिटरको उचाइमा छ। यहाँ देवी देवताको मठ मन्दिरमा साथै त्यस समयमा प्रयोग भएका ओखल, मुसल र तत्कालीन खरका अवशेष र पानी खानको लागि त्यस समयमा इँटा र ढुङ्गाले निर्माण गरिएको इनारका अवशेष रूपमा यहाँ देख्न पाइन्छ। यो स्थानको विकास र सम्पदा संरक्षणमा नेपाली सेना जीर्णोद्धारमा जुटेको छ। बेतना अन्तर्गतको विभिन्न ठाउँहरूमा कल्ली गल्ली विभिन्न किल्लाहरूको संरक्षण चाहिँ गर्दै आइरहेको छौँ। त्यो मध्येको यो चाहिँ यो जुन पर्वतको भूमिस्थानमा भएको पुर्कोटको यो कोटमा चाहिँ यो पुरानो जुन संरचनाहरू छ त्यसमा चाहिँ सत्तल निर्माण, ऐतिहासिक कुवाको संरक्षण र यसको लागि चाहिँ केही समय हामीले चाहिँ यहाँ कार्य गरी नागरिकहरूसँग चाहिँ काम गरी यसलाई अझ हस्तान्तरण गरिएको छ। नेपाली सेनाको नयाँ रणभीम गुल्म गोदाम ब्यारेक कुस्माका अनुसार पुर्कोट क्षेत्रभित्र रहेका प्राचीन सभ्यता छल्किने अवशेषहरूको संरक्षणका लागि विभिन्न कामहरू गरिएका हुन्। सेनाका टोलीले 1 महिनाको अवधिमा नै कोट क्षेत्रभित्र सामुदायिक भवन सहितका भौतिक संरचनाहरू तयार पारेको हो। पर्यटकीय सम्भावना बोकेको ठाउँमा अहिले निर्माण भएका संरचना पर्यटकलाई आकर्षित गर्ने अपेक्षा गरिएको छ। यो अहिले नेपाली सेनाले जुन एउटा कार्यक्रम ल्यायो, झन्डै यसको यो सत्तल निर्माणमा 10 लाख र त्रिवेणीमा 10 लाख गरेर 20 लाखको काम गर्दै गर्दा मैले अघि पनि भनिसकेको छु, साह्रै उदाहरणीय काम नेपाली सेनाले गरेको छ। जसरी आज हामीले नेपाली सेनाले यो हस्तान्तरण कार्यक्रम गरौँ, म नेपाली सेनाप्रति आभार प्रकट गर्दै हामी पनि यो पर्यटकीय स्थल बनाउनको लागि निरन्तर लागिरहने कुरा म सबैलाई अनुरोध गर्न चाहन्छु। 5 रोपनी क्षेत्रफलमा फैलिएको पुर्कोट भूमिथानमा मौलो, प्राचीन ओखल मुसल जाँतो र ऐतिहासिक इनारा संरक्षण गरिनुका साथै सतल र पार्क निर्माण गरिएको हो। बडा दशैंमा 9 दिनसम्म र चैते दशैंका नवरात्रमा पुजारी बसेर पूजा हुने गरेको छ। तर यस अगाडि कुनै पनि संरचना नहुँदा पुजारीले दैनिक रूपमा घरबाट आउजाउ गर्दा समस्या हुने गरेको सेनाद्वारा सतल निर्माणसँगै सहज भएको छ। अरू ओखलहरू यहाँ नजिकै चाहिँ 3टा ओखलहरू छन् र यो यहाँको उत्खनन गर्दाखेरि कि ढुङ्गाहरू हाततिर बनाउने चाहिँ खजानाहरू किट गालेर चाहिँ कि ढुङ्गाहरू हुन्छ, ओखलहरू जाँखनो होइ हुन्छ, जाँताहरू छन्, त्यस्तै चाहिँ किम्बदन्ती हो। अब कोही संरक्षणमा छन्, कोही चाहिँ फुटालेर फाले, अब त्यसको महत्त्व नबुझ्नेहरूले फाले, हामीले चाहिँ जाने बुझेसम्म संरक्षण गरेर राखिएको छ। पुर्कोटबाट लिमीकोट, दुर्लुङकोट, दहरे देउराली लगायतका कोट र पहाडी डाँडाका टुप्पाहरू देख्न सकिन्छ। भविष्यमा ती डाँडा र कोटलाई छुने गरी पर्यटकीय स्थलसम्म केबल कार निर्माण सकिएमा पर्यटन र आर्थिक विकासका लागि राम्रो सम्भावना देखिएको छ। महाभारतकालीन समयमा 5 पाण्डवहरूले पानी खाएको पोखरी बर्जो ताललाई विश्वास गरिन्छ। सुनसरीको चिमडीमा रहेको ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको र प्रचुर पर्यटकीय सम्भावना भएको यो ताल प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। 160 बिघा क्षेत्रफलमा रहेको बर्जु ताल क्षेत्र संरक्षण र प्रवर्धन नगरिएका कारण लामो समयसम्म गौचरण रूपमा परिणत भएको थियो। अतिक्रमणको समेत चपेटामा पर्दै आएको यो ताल विक्रम सम्वत 2073 सालमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको तर्फबाट नेपाली सेनाले पुनः ताल सहितको संरचना निर्माण गरेर स्थानीय समितिलाई हस्तान्तरण गरेको भए पनि प्रचार प्रसारको अभावमा अझै ओझेलमै पर्दै आएको छ। बर्जु ताल आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने पर्यटकीय क्षेत्रका रूपमा विकसित भएको छ।
नेपाली सेनाले 3वटा तालसहित तापु पोखरीको बीचमा शिवालय, ताल किनारमा पिकनिक स्पट, शौचालय निर्माण गरेको छ। बर्जु ताल क्षेत्रलाई आकर्षक पर्यटकीय क्षेत्र बनाउनका लागि गाउँपालिकाले सौन्दर्यकरण गर्दै आएको छ। र हामी बर्जु गाउँपालिकाबाट एउटा बाटो यसपालि नै सम्पन्न गर्ने दक्षिण गेटको बाटो, पूर्व गेटको बाटो हामीले लगभग 200 मिटर ढलाइरहेको छ। यो निरन्तर रहन्छ र दुईटै बाटोको सौन्दर्यीकरण गर्ने यसपालि पनि हुन्छ। अब बढी त्यहाँ लिचिङ घुम्न नआउने त्यो ठेका लाग्दा पनि घाटा नै छ। त्यसको समुचित विकास नभएको कारणले गर्दाखेरि मलाई लाग्छ अहिले त्यो चिल्ड्रेन पार्कहरू चल्न सकेन, संरक्षण हुन सकेन। यसपालि हामी चिल्ड्रेन पार्कलाई पनि मद्दत सम्भावना गर्छौँ। बर्जु गाउँपालिकाको वडा नम्बर 6 चिम्डीमा रहेको बर्जु ताल क्षेत्रमा बिदाका दिन साथै जाडो मौसममा आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्ने गरेको छ। यो क्षेत्रमा 3वटा पोखरी, झोलुङ्गे पुल, चिल्ड्रेन भ्यू टावर निर्माण भइरहेको छ। यो बर्जु तालमा 160 बिघाको ताल छ। यसमा मान्छेहरू आउँछ शनिबार र पिकनिक खान अगन पुसतिर आउँछ, पुस मङ्सिरतिर आउँछ। 3वटा पोखरी छ अनि झोलुङ्गे पुल छ, मन्दिर छ अनि एउटा चिल्ड्रेन पार्क छ। यता चिल्ड्रेन पार्क भएपछि यता भ्यू टावर पनि बनेको छ। अलि प्रचार नभएर यस्तो भएको हो कि। पूर्वी नेपालमा ठूलो क्षेत्रफल फैलिएको पोखरी सहितका पर्यटकहरूको आकर्षित गर्ने विभिन्न संरचनाहरू भए पनि व्यवस्थित नभएको जस्तो देखिने र व्यवस्थित साथै अझ सौन्दर्यकरण गर्न सके पर्यटकहरूको थप आकर्षण हुने देखिन्छ। राम्रो हो ठुलो ताल भनेर म चाहिँ घुम्न आएको। वास्तवमै सुने भन्दा अझ राम्रो रहेछ, ठुलो रहेछ। तर यसलाई चाहिँ अलि व्यवस्थित गर्न पाएदेखि यो जस्तो घाँसहरू छ, यो घाँसहरू हटाएर यसमा मोटर बोर्डहरू हालेर गर्न पाएदेखि अझ राम्रो हुन्थ्यो। यो त सम्भवतः तराईको, नेपालमा तराईको सबैभन्दा ठुलो ताल होला। यो यत्रो ताल छैन होला कतै पनि। यो भरत ताल भन्दा राम्रो हुन्छ होला सायद। बर्जु ताल तथा सिमसार क्षेत्रमा घुम्न तथा पिकनिक खान झापा, मोरङ, सुनसरी लगायत पूर्वका विभिन्न ठाउँहरू साथै भारतीय सीमावर्ती क्षेत्रमा रहेका कारण पनि ठूलो संख्यामा भारतीयहरू समेत आउने गरेका छन्। अबको पालो एभेन्यूज एट बिजनेस। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले असोज 1 गतेदेखि चाडबाड लक्षित अनुगमन गर्ने भएको छ। चाडबाडको मौका छोप्दै केही व्यवसायीले बढी मूल्य लिने, म्याद नागेका सामान बेच्ने लगायत ठगीका घटना हुने भएकाले त्यसलाई रोक्न अनुगमन गर्न लागि हो। विभागका अनुसार यस वर्ष कम्तीमा 10 टोलीबाट बजार अनुगमनको तयारी छ। विभागले बढी चहल पहल हुने क्षेत्र खाद्य, मिठाई, मासु, दूध, लत्ता कपडा, ड्राई फूड, राजमार्गका होटल लगायत सबै क्षेत्रमा अनुगमन हुने जनाएको छ। वाणिज्यले मूल्य सूची, लेबल, बढी मूल्य लिए नलिएको अनुगमन गर्ने जनाएको छ। खाद्य वस्तु र होटलमा पाइने खाद्यान्न, मिठाईको गुणस्तरका हकमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनुगमन गर्दै आएको छ। चाडबाड लक्षित अनुगमन गत वर्ष पनि असोज 1बाट भएको थियो। कार्तिक मसान्तसम्म 1077 वटा व्यावसायिक फर्ममा अनुगमन गरिएको वाणिज्यले जनाएको छ। अनुगमनका क्रममा 229 व्यावसायिक फर्म कारबाहीमा परेका थिए। 3बाट 29,65,000 जरिवाना असुल भएको थियो। 40 फर्मबाट 6,28,000 रुपैयाँ बराबरको सामान नष्ट गरिएको वाणिज्यले जनाएको छ। सरकारले 13 वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 13 वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको हो। कार्यालयले आज निकालेको सार्वजनिक सूचनामा 3 वटा निर्माण कम्पनीलाई 3 वर्ष, 2 निर्माण कम्पनीलाई 2 वर्ष, 1 निर्माण कम्पनीलाई 1.5 वर्ष र अन्य 7 निर्माण कम्पनीलाई 1 वर्षसम्मका लागि कालो सूचीमा राखिएको छ। कालो सूचीमा परेकाहरूले कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउँदैनन्।
चितवनको एकमात्र गाउँपालिका इच्छा कामना भदौ अन्तिम साता महोत्सव हुने भएको छ। हामी सबैको चाहना समृद्ध इच्छा कामना भन्ने मूल नाराका साथ दोस्रो इच्छा कामना महोत्सव भाद्र 27 गतेदेखि असोज 7 गतेसम्म हुने भएको हो। इच्छा कामना उद्योग वाणिज्य संघ र इच्छा कामना गाउँपालिकाको आयोजनामा क्रुन्टारी स्थित लोकप्रिय होटल पछाडि रहेको जग्गामा महोत्सव हुनेछ। महोत्सवमा तीज केन्द्रित स्टलसँगै तीजको दिन भव्य तीज गीत कार्यक्रम गरिने महोत्सवका संयोजक एवं इच्छा कामना उद्योग वाणिज्य संघका अध्यक्ष कल्याण गुभाजुले जानकारी दिए। गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले स्थानीय स्तरमा उत्पादन भएको उत्पादनसँगै विभिन्न जात जातिको कला संस्कृतिको प्रवर्धनमा महोत्सवले सघाउने बताए। महोत्सवमा विभिन्न जात जातिको कला संस्कृति झाँकी प्रदर्शन, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको नृत्य तथा गायन प्रस्तुति, व्यापारिक स्टल, विभिन्न खानाको परिकार, बालुद्यान, पर्यटकीय तथा धार्मिक स्थलहरू बारे जानकारी दिने आयोजकको भनाइ छ। महोत्सवमा विभिन्न व्यापारिक क्षेत्रका 150 देखि 200 वटा स्टल रहनेछन्। टर्कीको वार्षिक मुद्रास्फीति अगस्तमा बढेर 58.94% पुगेको छ। टर्की लिराको घट्दो मूल्य र हालैका कर वृद्धिका कारण गत वर्ष अक्टोबरपछि वृद्धि भएको हो। टर्किस तथ्याङ्क संस्थानको तथ्याङ्कले अगस्तमा उपभोक्ता मूल्य सूचाङ्क CPI मासिक 9.09% ले बढेको देखाएको छ। CPI ले अक्टोबर 2022 मा 85.51% बाट जुन 2023 मा 38.21% मा लगातार गिरावट आएको बताएको छ। वार्षिक मुद्रास्फीति जुलाईमा 47.83% ले बढेको र यो गत वर्षको अक्टोबरपछि पहिलो पटक बढेको बताइएको छ। अगस्त 24 मा टर्कीको केन्द्रीय बैंकले मुद्रास्फीति नियन्त्रण गर्न 17.5% बाट 25% मा 750 आधार बिन्दु अपेक्षा भन्दा ठूलो ब्याज दर वृद्धि गर्ने घोषणा गरेको छ। राष्ट्रपति रेसेप तय्यब एर्डोगानले पूर्व बैंकर हाफिज गे एरकानलाई केन्द्रीय बैंक गभर्नर र मेहमेट सिमसेकलाई ट्रेजरी र वित्तीय मन्त्रालयको प्रमुखको रूपमा नियुक्त गरेपछि केन्द्रीय बैंकले नयाँ नियम लागू गरेको थियो। साइप्रस, इजरायल र ग्रिसले ऊर्जामा लगानी बढाउने सहमति गरेका छन्। निकोसियामा भएको भेटमा पूर्वी भूमध्य सागरबाट युरोपसम्म ऊर्जा करिडोरको सहयोगलाई तीव्र पार्न 3 देश सहमत भएका हुन्। भेटपछि जारी संयुक्त वक्तव्यमा भू-राजनीतिक विकासका कारण ऊर्जा विविधता र अन्तर्सम्बन्ध बढाउन आवश्यक ठानेर पूर्वी भूमध्य सागरबाट युरोपसम्म ऊर्जा विस्तार गर्न सहमति जुटेको उल्लेख छ। बैठकमा साइप्रसका राष्ट्रपति निकोस एस्ट्रोडोलिट्स र इजरायल र ग्रिसका प्रधानमन्त्री क्रमशः बेन्जामिन नेतान्याहु र किरियाकोस मित्सोटाकिसले ऊर्जा क्षेत्र, प्राकृतिक ग्यास उत्पादन, बिजुली, नवीकरणीय ऊर्जा क्षेत्रमा सहयोगको बलियो आधार बनेको बताएका छन्। संयुक्त पत्रकार सम्मेलनमा बोल्दै नेतान्याहुले इजरायल र साइप्रसले आगामी 3 पछि 5 महिनाभित्रमा युरोपमा प्राकृतिक ग्यास निर्यात गर्ने निर्णय गरेको बताए। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। व्यावसायिक अलैँची खेती गर्दै आएका निस्ती गाउँपालिका 3 खादर पाल्पाका कृषकहरूलाई यस वर्ष लाखौंको क्षति भएको छ। गत हिउँदको खडेरीले अलैँचीका बिरुवा सुकेर उत्पादन नै लिन नपाइने अवस्था आएको छ। पाल्पाको निस्ती 3 खादरमा केही वर्ष यता स्थानीयले नगदी बालीको रूपमा रहेका अलैँची खेती व्यवसायी रूपमा गर्दै आएका छन्। गत वर्षसम्म राम्रो आम्दानी गर्दै आएका कृषकहरू यस वर्ष चिन्तित भएका छन्। हिउँदको खदेरी अघि हरियो बोर्ड सहित तमक्क फरिएको उनीहरूको अलैँचीको बगान उत्पादन लिने समयमा अहिले सुकेर असरल्ल छरिएको छ। राम्रो उत्पादन लिने अपेक्षा राखेका कृषकहरू यस वर्ष अलैँचीले मूल्य पाए पनि खाली हात हुने अवस्था आएको छ। बेच्दाखेरि अब मैले त 2200 रुपियाँ किलोसम्म पनि बेचेँ। त्यहाँबाट 2200देखि 1200, 1500, त्यहाँबाट झन् धेरै हुँदै गयो, झन् रेट कम आयो। त्यहाँबाट 500 पनि 8 क्विन्टल त मैले परार 800 रुपियाँ किलो पनि बेचेँ। अब असम फेरि भाउ बढ्दै गएको थियो,
झन् 10 क्विन्टल जति 1 टन जति लगभग 1 टन जति हुन्छ होला भनेको ओले पोहोरको यो खराडीले गर्दाखेरि सब सखा पारेर छैन यो साल त। बारीको कान्ला पाखोबारी खाली जमिन गरी यहाँका कृषकहरूले 1-2 रोपनीदेखि 30 रोपनी बढीमा अलैँची लगाउँदै आएका थिए। गत वर्ष फागुनसम्म पानी नपर्दा सुरुवातमा बिग्रिन्छ कि झैं भए पनि केही पानी परेपछि बिरुवा राम्रो भएको थियो। वैशाख जेठको खडेरीपछि अलैँचीको गाँच नै सुकेको हो। पोहोर साल चाहिँ 70 किलो जति बेचेको अलैँची असम चाहिँ लगभग 3-4 मन जति हुन्थ्यो कि भन्नेको विचार थियो। यो सालमा त सबै यो चैत वैशाखको खरादीले गर्दा पुरै मर्यो अनि बरु पनि हामीले कोही गोड्दै कोही बिरुवा अलिअलि चाहिँ हामीले लगाएको छ। खडरमा 2038 देखि व्यावसायिक रूपमा अलैँची खेती सुरु भएको थियो। तुलबहादुर बेम्बुले सुरुवात गरेको खेती गाउँमा पकेट क्षेत्रको रूपमै विस्तार गरिएको थियो। 78 बढी परिवारको बसोबास रहेको गाउँका अधिकांश कृषकहरू बालीमा फल नलागेपछि चिन्तित भएका छन्। प्रत्येक घरले 1-1 रोपनीमा लगभग लगाएको थिए के अरे। मेरो त लगभग 25-30 रोपनीमा यो जङ्गलभरि नै 25-30 रोपनीमा लगाएको थियो। खराडीले गर्दाखेरि यो मरेर समस्यामा परिरहेको छ हामीलाई। गाउँका अधिकांशले 1-2 रोपनीमा बिरुवा लगाई अलैँची लगाउँदै आएका छन्, जसमा 8-10 परिवारले व्यावसायिक रूपमा खेती गर्दै आएका छन्। जिल्लामा सबैभन्दा पहिले माथागढी 3 को ओलेसमा अलैँची खेती सुरु भएको थियो। हाल रिब्दीकोट गाउँपालिकाको भैरवस्थान क्षेत्रमा पनि अलैँची खेती हुँदै आएको छ। पाल्पाबाट इमान सिंह राणाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एशिया कपको 6औं खेल आज अफगानिस्तान र श्रीलङ्का प्रतिस्पर्धा गर्दैछन्। पाकिस्तानको लाहौर स्थित गद्दाफी स्टेडियममा दिउँसो 3:15 बजे खेल सुरु हुनेछ। लाहौरमा वर्षाको न्यून सम्भावना देखिएको छ, तर कुनै कारण दुई टोलीले अङ्क बाँड्नुपर्ने अवस्था आए श्रीलङ्का सुपर 4 मा पुग्नेछ। अफगानिस्तानलाई सुपर 4 मा पुग्न ठूलो अन्तरको जित आवश्यक हुनेछ। अफगानिस्तानले पछिल्ला 5 ओडिआई खेलमा जित हात पार्न सकेको छैन। अफगानिस्तान र श्रीलङ्का बीच हालसम्म 10 ओडिआई खेल भएका छन्, जसमध्ये श्रीलङ्काले 6 र अफगानिस्तानले 3 खेल जितेको छ। अफगानिस्तानलाई ठूलो अन्तरले पराजित गर्दै बङ्गलादेश सुपर 4 मा छनौट भइसकेको छ। एक स्थानका लागि श्रीलङ्का र अफगानिस्तान आज भेट्दैछन्। एशिया कपमा श्रीलङ्काको यो दोस्रो खेल हो। उसले आफ्नो पहिलो खेलमा बङ्गलादेशलाई 5 विकेटले पराजित गरेको थियो। अफगानिस्तान पहिलो खेलमा बङ्गलादेशसँग पराजित भएको थियो। एसीसी एशिया कप अन्तर्गत नेपाल डकवर्थ लुइस पद्धतिको आधारमा भारतसँग 10 विकेटले पराजित भएको छ। श्रीलङ्काको पालेकले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा गैराती भएको खेलमा नेपाल पराजित भएको हो। भारतले जितसँगै 2 खेलमा 3 अङ्क जोडेर भारत समूह एबाट सुपर 4 मा स्थान बनायो। यता नेपाल अङ्कविहीन बनेर एशिया कपबाट बाहिरिएको छ। पहिलो खेलमा नेपालले पाकिस्तानसँग 238 रनको पराजित भएको थियो। वर्षाका कारण 23 ओभरमा झारिएको खेलमा भारतले पाएको 145 रनको लक्ष्य 20 ओभरमा 1 बलमा बिना विकेट लक्ष्य पूरा गरेको हो। भारतका लागि कप्तान रोहित शर्माले 74 रन बनाए। त्यस्तै शुभमन गिलले मद्दतमा 67 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 48 ओभरमा 2 बलमा सम्पूर्ण विकेट गुमाउँदै 203 रन बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले 58 रन जोडे। उनले 97 बलमा 8 चौका प्रहार गरे। त्यस्तै सोमपालले 56 बलमा 2 छक्का र 1 चौकाको सहयोगमा 48 रन बनाउँदा दिपेन्द्रले 29 र गुलसनले 23 रन बनाए। भारतका लागि रविन्द्र जडेजा र मोहम्मद सिराजले समान 3 तथा मोहम्मद सामी, हार्दिक पाण्डे र शार्दुल ठाकुरले समान 1 विकेट लिए। अबको पालो खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले ड्राइभिङ स्कुलका समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताएका छन्। ड्राइभिङ स्कुल सङ्घ नेपालका पदाधिकारीहरूले पेश गरेको ज्ञापन पत्र आज सिंहदरबारमा बुझ्दै उनले मन्त्रालय र विभाग मार्फत यस क्षेत्रमा विद्यमान समस्याका बारेमा छलफल अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले एशिया कप खेलेको नेपाली क्रिकेट टिमलाई सान्त्वना दिएका छन्।
सोमबार राति भएको खेलमा भारतसँग पराजित भएको टिमलाई अध्यक्ष ओलीले सान्त्वना दिएका हुन्। भारतसँगको खेल भावनात्मक रूपमा जितेर खेलाडी ट्रफी नभए पनि आत्मविश्वास लिएर फर्किने उनको भनाइ छ। मध्य प्रदेशका स्वतन्त्र सांसद अनिरुद्ध सिंह यादव पक्राउ परेको बारे मध्य प्रदेश सभा सचिवालयले सूचना जारी गरी जानकारी गराएको छ। प्रदेश सभा सचिवालयले एक सूचना जारी गर्दै सोमबार साँझ प्रदेश सांसद यादव पक्राउ परेको जानकारी गराएको हो। सप्तरी 4 को 2 बाट प्रत्यक्ष निर्वाचित सांसद यादवलाई प्रहरीले कर्तव्य ज्यान मुद्दामा पक्राउ गरेको हो। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको प्रमुख सचेतक कुन्दन राज काफ्लेले पदबाट राजीनामा दिएका छन्। काफ्लेले सामाजिक सञ्जाल फेसबुक मार्फत आफूले प्रमुख सचेतकबाट राजीनामा दिएको जानकारी गराएका हुन्। पार्टी संगठन र दोलखेली जनताको सेवामा समय दिन नसकिएकाले जिम्मेवारी छाडेको उनले उल्लेख गरेका छन्। नेपाली बजारमा आज सुनको मूल्यमा प्रतितोला 300 रुपैयाँले कमी आएको छ। आज छापावाला सुन्तोलाको 1,12,700 र तेजाबी सुन 1,12,150 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको भाव समेत प्रतितोला 20 रुपैयाँले घटेर 1,445 रुपैयाँमा कारोबार भइरहेको छ। मौसमविदले आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको औल्याएका छन्। ठूलो वर्षाको सम्भावना रहेकाले लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी पहिरोको जोखिम रहेकाले सचेत रहन आग्रह गरिएको छ। आज हिजो अस्तिको जस्तो घाम चर्किने सम्भावना नरहेको बताइएको छ। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले कोरोना भाइरस विरुद्धको खोप अभियान पुनः सञ्चालन गर्ने भएको छ। कोरोना भाइरस विरुद्धको बुस्टर डोज धेरै मानिसहरूले लगाउन छुटेकाले पुनः अभियान सञ्चालन गर्न थालिएको हो। अभियान यही भदौ 25 देखि 30 गतेसम्म सञ्चालन हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 61 किलो सुन तस्करीमा संलग्न दावा छिरिङसँग कनेक्सन देखिएर तस्करी प्रकरणमा मुछिएका अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी सहितका कर्मचारीको सम्पत्ति छानबिन थालेको छ। छानबिनका क्रममा सुन तस्करीमा मुछिएकाहरूको दावासँगको कनेक्सन पत्ता लगाउन अख्तियारले सिआइबीसँग दावाको कल डिटेल्स मागेको छ। अबको पालो एभेन्यूज एट मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन चट्यानसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।